हेलो एन्ड व्हाट्सअप एभ्रीवन, अहिले चाहिँ हामी गोदावरी फार्म हाउसबाट चाहिँ निस्किसकेको छौँ र अहिले चाहिँ अब हामी फुलचोकी डाँडातिर जाँदैछौँ। भाइले राइड गरिरहेछ, म पछाडि बसिरहेछु। बाटो अहिले चाहिँ अलिकति हाफ वे चाहिँ पिच नै छ भनेर भन्नुभयो उहाँ, गोदावरी फार्म हाउसको भाइले। अब हेर्दै जाउँ कस्तो छ बाटो। अहिले चाहिँ हामी गोदावरी बस स्ट्यान्डमा आइपुगेको छौँ। यहाँ हाम्रो भाइ र एकजना बहिनीलाई कुर्दैछौँ। यहाँनिर यो अझै आइपुगेको छैन। अब यहाँबाट हामी 12.8 किलोमिटर्स माथि हिल चढ्छौँ फुलचोकीमाथि। चाहिँ हामी फुलचोकी जाने अन द वेमा छौँ अनि यो चाहिँ एकदमै अर्किडको सेङ्चुरी पनि रहेछ। यो चाहिँ यो जङ्गलमा चाहिँ थुप्रो थरीको चाहिँ अर्किडहरू पनि पाउने रहेछ। प्लस यो ठाउँ चाहिँ स्पाइनी ब्याबलर काँडे भ्याकुर भन्ने चरा पनि यो गोदावरी एरियामा पाउने रहेछ। ल हेर्दै जाउँ अब कस्तो छ बाटो है, तपाईँहरूलाई देखाउँदै लानेछु म। लगभग हामी फुलचोकीको आधी जति आइपुगिसकेको छौँ। हाम्रो एकजना भाइ र बहिनी चाहिँ स्कुटरमा आउँदैछ नि त, अलिकति बाटो नै अफ रोड छ, सो उनीहरू अलिक बिस्तारो आइरहेछ। ऊ भाइ र म चाहिँ बाइकमा भएको कारणले गर्दाखेरि अलिक छिटो अगाडि आयौँ। यो चाहिँ एकदमै इन द मिडल अफ द फरेस्ट है, एकदमै आनन्द छ। यो फरेस्टको स्मेल अनि किराहरूको आवाज, चराचुरुङ्गीहरूको, जस्तै अघि पनि भनिहालेँ, यो एरिया चाहिँ गोदावरी एरिया चाहिँ यो अर्किडको लागि प्रिजर्भेसन एरिया पनि रहेछ। मलाई चाहिँ अघि भर्खर मात्रै थाहा भयो। र यहाँनिर चाहिँ डिफ्रेन्ट थरी, धेरै थरीहरूको अर्किडहरू प्लस काँडे भ्याकुर पाउने एरिया पनि गोदावरी एरिया नै रहेछ। र भाइ र बहिनीहरू आउँदैछ परबाट। ए ए हामी चाहिँ हिजो चाहिँ हामी गोदावरी फार्म हाउसमा बसेको थियौँ अनि आज चाहिँ बिहान चाहिँ हामी यता फुलचोकीतिर जाउँ भनेर अनि आइपुग्यौँ, यता जाँदैछौँ। अब फेरि आज फेरि 4 बजेदेखि फेरि ड्युटी पनि जोइन गर्नुपर्छ। ओके लेट्स गो गाइज। आउनुपर्छ, ठेल्नुपर्छ। भाइ चाहिँ यहाँ फस्यो होइन, मेरो पनि हात फेरि दुई चाहिँ ऊ छ क्या पख है, यहाँनिर यस्तै हुन्छ भनेर ऊ गरे पछि पछाडि ल छोडे ल म कहाँ पसिगयो त हेर, कहाँ पसेको भाइ, फेरि चिप्लो फेरि चिप्लो। तिमी एकदम एउटाबाट आउनु पर्दैछ, अब के गरौँ त, फस्यो होइन त्यहाँ एउटा ढुङ्गा लगाइदिएँ मैले, अब चाहिँ निकाल्छ होला भाइले, ल पछाडि खेल्नै पर्छ, एकचोटि पावर लगाऊ त, वहीँ यहाँ बनाऊ त, म खेलिदिन्छु है त। निस्क्यो, यहाँ यस्तै हुन्छ भनेर उत्रेको है, ठ्याक्कै यहाँ फस्दिरह्यो क्या, अलिकति किन रिक्स लिने भनेर झन् म उत्रिदिएको त यहीँनिर फस्दिर, बाटो अलिकति खत्तम रहेछ। ठिकै छ, केही छैन, कसैलाई चोट लागेन, हिलो पनि लागेन, भाइलाई चाहिँ एकदम मजा आयो अरे,
केही भएछ त कहीँ ठोकिएछ ठिक छ अलिकति हिलो लागेछ ठिक छ लगभग पुग्न लागिसक्यो अब चाहिँ भन्दा नै भयो अनि यो चाहिँ हाम्रो माउन्टेन बाइकर्सहरूको ट्रेल हो है पछाडि देख्नुहुन्छ यहाँनिर चाहिँ माउन्टेन बाइकरहरू चाहिँ यहाँबाट डाउन हिल गर्छन् होइन यहाँनिर कुचोटी ट्रेल छ त्यसको बारेमा अरू फर्दर चाहिँ मलाई थाहा भएन यहाँनिर साइकलको ट्रेल छ भन्ने कुरा चाहिँ त्यति मात्रै थाहा छ एकदमै धुमिएको छ र लगभग हामी अब चाहिँ पुग्यो भन्दा पनि हुन्छ र टावर पनि देख्न थालिसक्यो यहाँनिर चाहिँ यस्तो हुन्छ होइन एकैछिनमा घाम लाग्छ एकैछिनमा कुहिरो लाग्छ एकदमै चिसो ठाउँ छ क्या चाहिँ र विन्टरमा चाहिँ यो यहाँनिर चाहिँ हिउँ पनि पर्छ तर म चाहिँ हिउँ परेको बेला चाहिँ आएको छुइनँ र तर यहाँ चाहिँ एनी टाइम नै भनौँ न चिसो नै हुन्छ भनौँ न फाइनली हामी फुलचोकी एरियामा फुलचोकी टपमा पुगिसकेको छौँ अनि र यतातिर चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ जथाभावी फोहोरहरू नगरिदिनु होला प्लस दिसा पिसा पनि नगरिदिनु होला त्यसको लागि चाहिँ यहाँनिर टोइलेटको व्यवस्था पनि छ तर टोइलेट अलिक व्यवस्थित छैन एकदम फोहोर फोहोर छ अब जो कोहीले पनि यहाँनिरको हुनुहुन्छ यहाँनिर अलिक यसो टोइलेटहरूको पनि व्यवस्थापन अलिकति राम्रो तरिकाले गरिदिनु होला एकदमै फोहोर छ होइन अनि र यहाँनिर जथाभावी फोहोर नगरिदिनु होला यहाँनिर चाहिँ प्लस आर्मी नेपाल आर्मी एरिया पनि हो र यता यहाँनिर जस अहिले चाहिँ पसलहरूको पनि व्यवस्था गरेको रहेछ तर अहिले ओपन छैन र तपाईँहरूको मोटर बाइक या अरू गाडीहरूमा आउँदै हुनुहुन्छ भने यहाँ पार्किङ एरिया यहाँ छ र यहाँबाट चाहिँ यता चाहिँ हाम्रो फुलचोकी टावर मन्दिर यतापट्टि छ अब भाइहरू आउँदैछ अनि त्यस पछाडि हामी जान्छौँ फुलचोकीतिर हेर्दै गर्नुहोला म देखाउँछु कस्तो छ फुलचोकी मन्दिर प्लस टावर पनि अलिअलि त दिनपर्छ मन्दिरमा आएपछि यो ठाउँ चाहिँ यस्तो हुन्छ है एक यो टावर एकैछिनमा कुहिरो लाग्यो भने एकैछिनमा ढाकिन्छ फेरि घाम लाग्छ खुल्छ यो चाहिँ जहाँसम्म मलाई लाग्छ नेपालको चाहिँ हाइएस्ट रेन्जमा भएको टावर हो यो चाहिँ एनटिसीको हो एनडिसीको टावर हो नेपाल टेलिकम र यहाँनिर चाहिँ एउटा सैनिकगढ छ जुन चाहिँ के सैनिकगढ पो थियो भाइ यहाँनिर यता नाम त बिर्स यहाँनिर छ कि भैरव यहाँनिर छ भैरवगढ नेपाली सेना भनेर रहेछ यहाँनिर जुत्ता खोल्ने ठाउँ यहाँ मन्दिरभित्र आउने बेलामा चाहिँ जुत्ताहरू खोलेर आइदिनु होला र यो चाहिँ हाम्रो फुलचोकी माता Thank you.
र फाइनली हामीले फुलचोकी माताको दर्शन पनि गरियो एन्ड देन टावर पनि हेरियो र मेरो भिडियो चाहिँ कस्तो लाग्छ लाइक सेयर कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है भाइले मलाई जिस्काइरहेछ उसको उसको च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला र यस्तै ट्राभल भ्लग्सहरू पनि म लिएर आउँदै गर्छु प्लस मेरो अरू बारटेन्डिङको रिलेटेड बारटेन्डर रिलेटेड पनि छँदैछ मेरो युट्युब च्यानलमा र माया गरिदिनु होला थ्याङ्क यू गाइज आजको भ्लग यति भन्दै एन्ड गर्न चाहन्छौँ दाइको होइन दाइलाई माया गरिदिराख्नु होला अब यस्तै दामी दामी दाइले भिडियो ल्याउनुहुन्छ हेरिदिँदै गर्नु होला सब्सक्राइब पनि गरिदिनु होला दाइलाई झन् भिडियो हाल्न मन लाग्छ यस्तो गरिदिनु हो भने माया गरिदिनु होला कमेन्ट पनि छोडिदिइराख्नु होला एउटा यति भन्दै म आज हाम्रो दाइको भिडियो हामी दुईजनाले इन गर्दैछौँ सी यु इन द नेक्स्ट भिडियो बाई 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 अहिले चाहिँ हामी गोदावरी सरी गोदावरी